नेपालमा थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा समेत संक्रमित थपिँदै गएका छन्। काठमाडौँ उपत्यकामा मात्र सोमबार 51 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा मात्र 43 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 3 र भक्तपुरमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा संक्रमितको संख्या 20,750 पुगेको छ। अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 20,750 छ। सक्रिय संक्रमितहरूको संख्या 5,732 छ र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू जम्मा 14,961 जना हुनुहुन्छ र यसरी आज जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 418 छ। सोमबार 358 जना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म 14,961 जना संक्रमित निको भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 875, प्रदेश नम्बर 2 3,176, बागमती प्रदेशमा 543 र गण्डकी प्रदेशमा 1,330 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 4,066, कर्णाली प्रदेशमा 1,723 र सुदूरपश्चिम प्रदेशमा 3,248 डिस्चार्ज भएका छन्। सोमबारसम्म देशभरिका आइसोलेसनमा 5,732 जना संक्रमित उपचाररत रहेका छन्। विराटनगर, वीरगंज, राजविराज, नेपालगंज लगायतका स्थानमा समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको आशंकामा विभिन्न रूपमा पुनः लकडाउन गर्न थालिएको छ। यो सँगै 120 दिन लामो लकडाउन भोगेका देशवासीबीच फेरि लकडाउन हुने चर्चा सुरु भएको छ। लकडाउन खुलेर जनजीवन सामान्य भएको भए पनि कोरोना संक्रमितको संख्या भने बढ्दै गएको छ। संक्रमण कम गर्नका लागि एक अर्काबीच दूरी कायम गर्नु महत्त्वपूर्ण छ। तर मानिसहरूको भिडभाड बढ्न थालेको छ। मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन नगरेका कारण संक्रमण बढ्दै गएको छ। मानिसको भिडभाड बढ्न थालेपछि विश्व स्वास्थ्य संगठन नेपाल प्रतिनिधि जोस भ्यान्डेलरले दूरी कायम गर्न अपिल गरेका छन्। Easy way is to keep a distance. If we keep a distance of at least 1 meter, there is very little chance that we, if we are infected, infect others. If we keep a distance of at least 1 meter, there is very little chance to get infected in case somebody around us is already infected. So keeping a distance is really, really important. भारत तथा तेस्रो मुलुकबाट फर्किएकाहरूमा मात्र संक्रमण देखिँदै आएकोमा हाल स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी लगायतमा समेत संक्रमण देखिएको छ। त्यसैले आवश्यक सजगता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।